हेलो एंड वेलकम बैक साथी आज को यह भिडियो में मैं जापानीज एनिमे डिमन स्लेयर को एपिसोड 19 एक्सप्लेन करना चाहते हैं। सो यदि तभी अड़ी को भिडियो हेन भाई है सब भिडियो को लिंक डिस्क्रिप्शन में त्यहाँबाट ती भिडियो हेरा आज को यह भिडियो कंटिन्यू कर सकूँ। सो आज ढिल नर्किन डिमन स्लेयर को एपिसोड 19 एक्सप्लेनेशन भिडियो शुरू करूँ। लास्ट एपिसोड में हमी देख्य कि तांजीर ने अटैक करना ज्यादा उल्टे उसको काटना भाचिं रपिसोड में हमी देख कि तांजीर ने छक्का रुई को जाली ने उसके हल्का लग् रू भूई में खस् यहाँ आपको काटना भाचिग देखकर उसके सकते मेरे काटना सोच्छ रि बल्ल बल्ल उठ यहाँ अब यता त्यो ठूलो डेमन जलेर मर्छ। इनुस्केले लामो लामो सास फेर्दै अति दामी उता हामी भन्दा कयौं गुणा दामी छ हाम्रो काटना भन्दा उसको काटना अति खतरा छ ऊ म भन्दा त लाखौं गुणा दामी छ सोच्छ। उसले त्यति सारो छाला भएको डेमनलाई पनि त्यति सजिलै काटिदियो ऊ अमेजिङ छ सोच्छ। यता गियुले इनुस्केलाई देखेर अचम्म पर्छ र पछि फर्केर जान थाल्छ। यति बेला इनुस्केले त्यही रुक भन्छ र म तिमीलाई फाइटको लागि च्यालेन्ज गर्छु तिमीले टुबेल डेमन मुन मध्ये एकलाई हरायौ सो अब म तिमीलाई हराएर देखाउँछु अनि त्यसपछि म यहाँ भरिमा सबैभन्दा स्ट्रङेस्ट हुन्छु भन्दै चिच्याउँछ। यहाँ अब गियुले इनुस्केलाई तिमी फेरि ट्रेनिङ गर्न जाऊ तिमी काम नलाग्ने मान्छे भन्छ। यो सुनेर इनुस्के दङ्ग पर्छ र पछि रिसाउँदै के भन्यो गरे भन्छ। यहाँ गियुले मैले भर्खरै मारेको डेमन टुबेल डेमन मुन मध्ये एक होइन के तिमीलाई त्यति पनि थाहा थिएन भनेर सोध्छ। यहाँ यति बेला इनुस्केले मलाई थाहा थियो नि मैले यस्तो कमजोर डिमनलाई टुवेल्भ डिमन मुन मध्ये एक सोचेको थिएन त्यो त तान्जुरले भनेको थियो मैले त उसले भनेको मात्र गरिरहेको थिएँ भन्छ। यहाँ हामी देख्छौँ कि गियोले इनुस्केलाई अति फास्ट उसले थाहा नपाइकन रसिले रुखमा बाँधिदिन्छ। यो देखेर इनुस्के दङ्ग पर्छ र ऊ त अति फास्ट छ सोच्छ र पछि कता जाँदैछौ रुक भन्छ। यहाँ गियोले तिमीलाई थाहा छ तिम्रो चोट कति गहिरो छ तिमी नलड्नु पर्ने थियो भन्छ। यहाँ यता इनुस्के त्यही चिच्चाइराख्छ। अब हामी यता जेनित्सुलाई देख्छौँ उसले सुस्त सुस्त सास फेर्दै हुन्छ। यहाँ सिन्ब्युले के तिमी ठिक छौ भनेर सोध्छ। यहाँ जेनित्सुले ग्रेन्पा भन्छ। यहाँ सिन्ब्युले तिम्रो ग्रेन्पा को भनेर सोध्छ। यहाँ जेनित्सुले मेरो ग्रेन्पा आएर मलाई गिभअप नगर भन्नुभएको थियो भन्छ। यहाँ सिन्ब्युले मान्छेहरू मर्नभन्दा अगाडि आफ्नो लाइफको फ्ल्यासब्याक देख्छन् गरे तिमीलाई पनि त्यस्तै भयो होला भन्छ र तिमीले ब्रिथिङ टेक्निक युज गरेर पोइजन फैलिन नदिएर राम्रो गर्यौ नभए तिमी अहिलेसम्म स्पाइडर बनिसक्थ्यौ भन्दै अब एउटा एन्टिडोटको सुई लगाइदिन्छ। यहाँ अब डेमन स्लेयर कप्समा काम गर्ने मेम्बर आएर त्यहाँ भएका मान्छेहरूलाई लिएर जान्छन्। यता अब यहाँ तान्जिरो आफ्नो भाँचिएको काटना लिएर रुईको अगाडि उभिएको हुन्छ र यहाँ उसले मेरो काटना भाँचियो यो मलाई विश्वास लागिरहेको छैन र यो डेमन रुईको जाली चाहिँ मैले पहिला काटेका डेमन भन्दा पनि कडा छ सोच्छ। र यहाँ आइएम सरी मास्टर उरुको दाकी र मिस्टर हागाने जुका म आफै त्यति स्किलफुल नभएको कारणले गर्दा मेरो काटना भाँचियो सोच्छ। यहाँ ठ्याक्कै यति बेलै रुईले अट्याक गर्छ। तान्जिरो त्यो अट्याकबाट बचेर उफ्रिँदै यो यस्तो दुःख मान्ने बेला होइन सोच सोच भन्छ र मैले यो जालीलाई काट्न नसक्ने भएपछि कि म उसको टाउको काट्न सक्छु र के म उसको टाउको काट्न खोजौ सोच्छ र पछि अट्याकबाट उफ्रिन्छ र थाक्दै यो काम गर्दैन यो जाली जताततै छ मैले यसलाई छक्काएर उसँग जान सक्दिनँ र उसले मलाई यहाँ तडपाइरहेको छ सोच्छ। यता यहाँ रुईले के तिमीले अझै पनि आफूले भनेको कुरा फिर्ता लिनछु भन्दै आफ्नो जालीले तान्जिरोलाई कम्प्लिटली घेर्ने गरी अट्याक गर्छ। तान्जिरो यो धेरै सक हुँदै मैले यसलाई छक्काउन सक्दिनँ सोच्छ तर यति बेलै नेजुको बसबाट निक्लेर तान्जिरोको अडि आएर आफूमाथि त्यो जालीको अट्याक थाप्छ जसले गर्दा उसलाई अति चोट लाग्छ र खुन निक्लिन्छ। यहाँ तान्जिरोले नेजुको यस्तै बोन चाहिएको छ भन्छ। यता यहाँ रुईको सिस्टरले चिच्चाउँदै रुई रुक म तिम्रो ठुलो दिदी हो मलाई त्यस्तो नगर भन्छ। यता यहाँ रुईले सटअप भन्दै त्यो केटी डेमनलाई त्यहीँ अट्याक गरेर काटिदिन्छ र अन्त्यमा तिमीले तिम्रो मिसन कम्प्लिट गर्न सकिने प्रत्येकचोटि भन्छ। यहाँ त्यो डेमनले म तिम्रो सिस्टर हो होइन म तिमीसँग बोन बनाउँछु भन्छ। यहाँ रुईले त्यसो भए यो माउन्टेनमा बचेका सबै मान्छेहरूलाई मारेर आऊ यदि तिमीले त्यसो गर्न सक्यौ भने म तिमीलाई पहिलाको लागि माफ गरिदिन्छु भन्छ। यहाँ ऊ डेमन भएकाले ऊ काटिए पनि उसलाई केही हुँदैन र ऊ उठेर ल म गर्छु भन्दै जान्छ। यता यहाँ रुईले ओए केटा आइज कुरा गरौँ भनेर तान्जिरोलाई बोलाउँछ। यहाँ अब रुईले मलाई राम्रो लाग्यो मेरो मन छोयो मलाई तिमीहरू दुईटाको बोन देखेर डाड लाग्यो अहिले मेरो फिलिङ कसैले बुझ्न सक्दैन तर पनि मैले तिमीहरू दुईजनालाई मार्नुपर्छ यो दुःख लाग्दो छ होइन तर यस्तो हुनबाट बच्न एउटा मात्र तरिका छ तिम्रो बहिनी मलाई देऊ यदि तिमी झगडा नगरी त्यसो गर्छौ भने म तिमीलाई जिउँदै जान दिन्छु भन्छ। खासमा रुईले सधैँदेखि आफ्नो परिवार र परिवारसँग स्ट्रङ बोन यानि सम्बन्ध चाहन्छ सो उसले नेजुकोलाई आफ्नो बहिनी बनाउन चाहन्छ। यहाँ यो सुनेर तान्जिरो सक हुन्छ र तिमीले भन्न खोजेको मैले बुझेन भन्छ। रुईले म तिम्रो बहिनीलाई मेरो बहिनी बनाउन चाहन्छु आजैबाट भन्छ। यहाँ तान्जिरोले म यस्तो कुरा पटक्कै मान्नेवाला छैन अनि नेजुको कुनै सामान होइन ऊ मान्छे हो उसले आफै सोच्न सक्छ ऊ तिम्रो बहिनी कहिले बन्दैन भन्छ। यहाँ रुईले रिल्याक्स त्यति चिन्ता गर्नु पर्दैन मैले हामी बिच सम्बन्ध बनाइहाल्छु नि म तिमीभन्दा स्ट्रङर छु म उसले नमाने उसलाई डराउन दिन्छु र मैले भनेको नमाने के हुन्छ देखाइदिन्छु भन्छ। यहाँ तान्जिरो रिसाएर चिच्चाउँदै अति भयो बकवास कुरा तिमीले मान्छेहरूलाई डराउन दिएर सम्बन्ध बनाउन सक्दैनौ फ्यामिली बोन्ड बनाउन सक्दैनौ फ्यामिली बोन्ड त्यस्तो हुँदैन यदि तिमी कहाँ गलत छौ भनेर सोच्न सक्दैनौ भने तिमीले आफूले चाहेको पाउन सक्दैनौ भन्छ। यहाँ रुई रिसाउँदै तिमी एनोइङ छौ तिमीलाई चिच्चाउनु पर्दैन भन्छ। यहाँ तान्जिरो रुईको अडि आउँछ र मैले कहिले पनि नेजुकोलाई तिमीलाई दिन ती पावरफुल शब्द हुन् हेरम तिमीले भनेको गर्न सक्छौ कि नै भन्दै आफ्नो त्यो
अनुहारको ढाकिएको आँखा देखाउँदै हेरम तिमीले म 12 डेमन मुन मध्ये एकलाई हराउन सक्छौ कि नै भन्छ र पछि तिम्रो काम भनेको तिम्रो बहिनीलाई मलाई दिएर मेरो नजरबाट हट्ने हो यदि तिमीले मानेनौ भने तिमी मर्छौ किनकि तिमीले मलाई हराउन सक्दैनौ भन्छ यहाँ तान्जीहरूले लोअर मुन 5 सो त्यही भएर ऊ यति पावरफुल छ ऊ असलमा 12 डेमन मुन मध्ये एक हो मैले उसको जाली काट्न सकेन मैले यो भाँचिएको काटानाले के गरौँ यदि उसको घाँटी उसको जालीभन्दा कडा भयो भने सोच्छ यदि तपाईँहरूले अझैसम्म थाहा पाउनु भएको छैन भने खासमा 12 डेमन मुन भनेको किबुत्सुजीको सबैभन्दा पावरफुल डेमन हुन् तिनीहरू पनि दुई भागमा बाँडिएका हुन्छन् अप्पर हाफ र लोअर हाफमा यानि 6-6 अप्पर 6 मुन र लोअर 6 हुन्छन् यहाँ यो डेमन लोअर 5 मुन हो भन्नाले टोटल 12 डेमन मुनको 11th नम्बरमा पर्ने 12 डेमन मुन यानि 12 टोटल 12 डेमन मुन मध्ये 11 नम्बरमा पर्ने 12 डेमन मुन अब यहाँ तान्जीहरूले घुरेर हेरेको कारणले गर्दा रुईले कस्तो रिस उठ्दो नजर हो तिमी बुद्ध छौ तिमीले मलाई हराउन सक्छौ जस्तो लाग्दैन भन्दै आफ्नो जालीले अट्याक गरेर नेजुकोलाई तानेर आफूतिर लैजान्छ र मैले अब उसलाई पाएँ भन्छ यहाँ तान्जीहरू रिसाउँदै उसलाई जान दे भन्दै अट्याक गर्न जान्छ यहाँ रुईले मैले तिमीलाई भनिसके यति तिमीले मलाई नरोके म तिमीलाई छडिदिन्छु भन्छ यहाँ यता नेजुकोले पनि आफ्नो नङले रुईको फेसमा अट्याक गर्छ यता यहाँ तान्जीहरू दौड्दै अट्याक गर्न जान्छ तर रुईले तान्जीहरूलाई अट्याक गर्छ सो तान्जीहरूले यहाँ रुईले तान्जीहरूलाई अट्याक गरेर भुइँमा ढलाउँछ र पछि लात्ता हानेर उछिट्याउँछ र फेरि पन्छान्छ यहाँ तान्जीहरूको पनि अति रगत बग्छ यहाँ रुईले तान्जीहरूलाई के तिमीलाई साँच्चै तिमीले मेरो घाँटी काट्न सक्छौ जस्तो लाग्छ भनेर सोध्छ र तान्जीहरू नजिक आएर ल अगाडि बढ र काट भन्छ यहाँ तान्जीहरूले काट्न खोज्छ तर रुईले छक्काएर झन् तान्जीहरूलाई हान्छ तर पछि तान्जीहरूले उसको घाँटीमा काटाना त राख्छ तर त्यो काटिँदैन यहाँ रुईले देख्यौ मैले के भनेको थिएँ तिमीले मलाई हराउन सक्दैनौ भन्दै तान्जीहरूलाई लात्ता हानेर उछिट्याउँछ र मेरो जाली भन्दा मेरो शरीर अति कडा छ तिमीले मेरो जालीसम्म काट्न सकेनौ घाँटी कि काट्छु भन्छ यता यहाँ तान्जीहरूलाई चोट लागेकाले नेजुको चिच्याउन थाल्छ यहाँ तान्जीहरूले ऊ स्ट्रङ छ ऊ चाहिँ मैले अहिलेसम्म सामना गरेको डेमनहरू भन्दा अति कडा छ ऊ 12 डेमन मुन मध्ये एक हो सो उसको पावर किबुत्सुजी जस्तै जस्तै हुनुपर्छ सोच्छ यता यहाँ नेजुको रिसाउँदै चिच्याइराख्छ यो देखेर रुई रिसाएर चुप लाग भन्दै आफ्नो जाली झन् कसिदिन्छ जसले गर्दा नेजुको शरीर झन् काटिन्छ र रगत बग्छ के ऊ सुत्दैछ यो अलि फरक खालको डेमन रहेछ ऊ हामीभन्दा अलि फरक छ सोच्छ यता तान्जीहरूले मैले कन्सन्ट्रेट गर्नुपर्छ आफ्नो ब्रिथिङलाई एडजस्ट गरेर सबैभन्दा पावरफुल अट्याक गर्नुपर्छ सोच्छ र टोटल कन्सन्ट्रेसन ब्रिथिङ ब्रिथ अफ वाटर 10th फर्म युज गरेर अट्याक गर्न दौड्छ यता रुईले तिमीले तिम्रो ब्रिथिङ वेस्ट मात्र गर्दैछौ भन्दै आफ्नो अट्याक गर्छ यहाँ तान्जीहरूले दौड्दै रुईको त्यो जालीको अट्याक रोक्दै हुन्छ र यति बेलै उसले रुईको धागो पनि काटिदिन्छ र दङ्ग पर्दै मैले काटे मैले उसको जाली काटे सोच्छ यता रुईले उसले आफ्नो काटाना घुमाएर नै त्यसलाई स्ट्रङ बनायो यहाँ अब अलि गाह्रो होला जस्तो छ सोच्छ यहाँ तान्जीहरूले त्यो जाली काट्दै अगाडि बढ्दै हुन्छ र मलाई उसको नजिक जानुपर्छ र मैले यो जित्न सक्छु सोच्दै अगाडि बढ्छ यहाँ रुईले रिसाउँदै तिमीलाई के लाग्छ मेरो जाली यति मात्र स्ट्रङ हुन सक्छ भन्दै आफ्नो ब्लड डेमन आर्ट युज गरेर त्यो जाली झन् पावरफुल बनाउँछ र त्यो जालीले तान्जीहरूलाई ढाक्ने गरी अट्याक गर्छ र अब मर भन्छ यहाँ यो देखेर यहाँ तान्जीहरू पनि डराउँछ र नाइ मैले यसलाई काट्न सक्दिनँ मेरो रोटेसन त्यति फास्ट छैन र यो जालीको बास्ना पनि पहिलाको जालीभन्दा फरक छ तर म हार्न सक्दिनँ कि म मर्छु म मर्नेवाला छु म हार्नेवाला छु सोच्छ र यति बेला उसलाई आफ्नो सबै पुराना पलहरू याद आउँछ र यहाँ यति बेलै हामीलाई सानोमा तान्जीहरू र नेजुको सँगै आफ्नो बुवाको हाँडी खेलेको देखाइन्छ तान्जीहरूले यहाँ आफ्नो बुवालाई सम्झेर बुवा भन्छ यहाँ उसको बुवाले तान्जीरो ब्रिथ गर आफ्नो ब्रिथलाई सम्हालेर सबै युज गरेर गड अफ फायर बन भन्नुहुन्छ यता यहाँ तान्जीरो सक हुन्छ र यति बेला उसले आफ्नो बुवाले आफू सानो हुँदा आगो बालेर आगोको अगाडि आगोलाई प्रे गर्दै गर्ने काँगुरा डान्स सम्झिन्छ यहाँ उसले आफ्नो मम्मीलाई बुवाको शरीर त्यति स्ट्रङ छैन तर पनि उहाँ यति लामो समयसम्म कसरी डान्स गरिराख्नु भएको छ उहाँको लङ्स फ्रिज हुँदैन भनेर सोधेको हुन्छ यहाँ पछि उसको बुवाले किनकि मेरो ब्रिथ गर्ने केही तरिका छ र त्यही ब्रिथिङ टेक्निकले गर्दा म थाक्दैन भन्नुहुन्छ तान्जीहरूले र पछि यो काँगुरा डान्स र यो हाम्रो इयरिङ हाम्रो विरासत हो यो जेनेरेसनबाट जेनेरेसनमा पास गर्नुपर्छ यो हाम्रो पर्मिसो भनेको सम्झिन्छ र यता यहाँ यति बेलै प्रेजेन्टमा अचानक आफ्नो दामी ब्रिथिङ युज गरेर आफ्नो वाटर ब्रिथिङलाई फायरको बनाउँछ र डान्स अफ फायर गड भन्दै घुमेर त्यो जालीलाई अट्याक गर्छ र रुईको सबैभन्दा कडा जाली पनि काटिदिन्छ यहाँ रुई सक हुन्छ र फेरि पनि जालीले अट्याक गर्छ तर तान्जीहरूले त्यसलाई छक्काउँदै अघि बढ्छ र अब रुक्नु हुँदैन यति म रुकेँ भने मैले यो ब्रिथ अफ वाटरबाट क्रिएट गरेको डान्स अफ फायर गडले मलाई नै प्रब्लम दिन्छ अनि त्यसो भयो भने म एकैछिनको लागि प्यारालाइज हुनेछु सो म अघि बढ्नुपर्छ सोच्दै अघि बढ्छ र म तिमीलाई प्रोटेक्ट गर्छु नेजुको भन्छ र चिच्याउँदै अट्याक गर्दै अघि बढ्छ र रुईको नजिक नै पुग्छ रुई यहाँ डराउँदै पछि सर्छ तर तान्जीरो अट्याक गर्न उसको पिछा गरिराख्छ र पछि यति बेलै रुईको विक पोइन्टको धागो देख्छ र मैले देखेँ अब म यसलाई यहीँ हराउँछु सोच्छ र आफ्नो काटानाले अट्याक गर्छ यति बेला यहाँ नेजुकोले सपनामा आफ्नो मम्मीले नेजुको भनेर उठाउँदै गरेको र नेजुको आफ्नो दाईले बचाऊ मलाई थाहा छ तिमी यो गर्न सक्छौ जाऊ नेजुको नभए तिम्रो दाई मर्छ भन्दै रोएको सपना देख्छी र पछि यहाँ नेजुकोले अचानक उठेर आफ्नो डेमन आर्ट अनलिस गरेर त्यो रुईको जाली जलाएर त्यो आफ्नो फायरले रुईलाई अट्याक गर्छ यता यहाँ तान्जीहरूले पनि रुईलाई घाँटीमा हान्छ यहाँ रुई सक हुँदै इम्पोसिबल त्यो केटीले मेरो सबै जाली जलाइदिई सोच्छ यहाँ तान्जीहरूले मेरो र नेजुको सम्बन्ध कहिले तोडिँदैन भन्दै चिच्याउँछ र घाँटीमा काट्न अट्याक गर्छ र यहाँ रुईको घाँटी काटिन्छ र यहीँ नै डिमन सिलेरको एपिसोड 19 इन हुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ Take care and bye-bye.